Hello everyone, namaste. I'm Suman Gharti. Welcome back to Ghartivlogs. आज म सुन्दरजलमा आएको छु गाइस, धेरै दिनपछि। रोटी खाने टेन्डा खान सक्दैन टेन्डा दुईटा एक बोतल चिसो पानी टेन्डा दुईटा अनि एउटा फ्रुटी ल्याइदिनु आज ब्लग गरेँ हिजो अस्ति पुरै बिजी भएको कारणले गर्दाखेरि के ब्लग गर्न पाएको थिएन। आज चाहिँ फ्री छु। हिजो नै फ्री थिएँ। हिजो चाहिँ यताउति यता त्यस्तै बिजी भयो। आज चाहिँ सुन्दरजलमा यहाँ आएको छु। यहाँ चाहिँ होइन मासु खाने मान्छेहरूलाई चाहिँ एकदम रमाइलो छ। यहाँनिर सेकुवा धेरै पाउँछ। सुन्दरजलको सेकुवा चाहिँ एकदम मिठो हुन्छ गाइस। यदि हजुरहरूलाई सेकुवा खान मन छ भने सुन्दरजलमा आएर सेकुवा खान सक्नुहुन्छ। त्यहाँनिर बनाउँदै हुनुहुन्छ। देख्नुभयो त्यहाँनिर के को सेकुवा खाने हो त्यहाँ बनाउँदै हुनुहुन्छ। यसरी हन्काएर एकदम मिठो बवाल मिठो हुन्छ अरे। म चाहिँ भेज हो, थाहा छैन है कस्तो हुन्छ। यी त्यहाँ पनि सेकुवा त्यहाँतिर सेकुवा छ। के को सेकुवा खाने हो त्यहाँ बनाउँदै हुनुहुन्छ। यसरी हन्काएर एकदम मिठो बवाल मिठो हुन्छ अरे। म चाहिँ भेज हो, थाहा छैन है कस्तो हुन्छ। सुन्दरजलको पानी चाहिँ काठमाडौँ जोरपाटी माकलबारी गोकर्ण यो पाइपबाट जान्छ। ए मलाई फेन्टा ल्याइदिनु भयो। मेरो चाहिँ फेन्टा चाहिँ फेभरेट हो गाइस। ओ मा गाइस ल तपाईँहरूलाई पनि। तपाईँ के खानुभयो? जुस, फ्रुटी, रियो, पानी। तपाईँ नखानु जुस? पानी हो। केटाहरू त सेकुवा खिच्दैन त्यो भएर सेकुवा सिसादिन फोटो खिचिदिनु ब्रो। फोटो मेरो त्यहाँबाट मेरो फोटो खिच्दै हुनु चाहिँ गाइस। फोटो त धेरै खिचाउँदैन। उता चाहिँ मलाई मन त्यो त खालको होइन, हरियो खालको ठ्याक्कै यो टी-सर्टलाई 50 मा लाएर खिच्छ। एउटा खिच्दैन ल उहाँको कुन चाहिँ चस्मा यो दिने हो। त्यो लाउनु न त ल। त्यो चलेको चस्मा एकदम यो बालेन चस्मा हो नि। हो र धेरै म्यानुअलमा खिच्नु पऱ्यो। मलाई ल रेडी रेडी सुमनको चस्मा खाता रहेछ त्यो चस्मा। कस्तो राम्रो खिच्छ मैले बस्नु न ब्रो। सुन्दरीजलको सेकुवा गाइस खाना आउनुहोस् है। अनि यहाँ दाइले बनाउँदै हुनुहुन्छ। ल दाइ तपाईँको नाम भनिदिनु त के हो? मेरो नाम सौगात तामाङ। अनि यो तपाईँको यो दोकानको नाम छ? एलिसा धरानी होटल।
गाइसहरू सुन्नुभयो होइन नाम चाहिँ एलिसा धारानी होटल रहेछ दाइको यो होटलको नाम चाहिँ यहाँनिर खाना आउनु सक्नुहुन्छ सेकुवा चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि मिठै छ है सबैजनाले मिठै भनिरहेको छ म चाहिँ खाँदैन है दाइ म चाहिँ बेच गाइस हामी चाहिँ अब माथि जाँदैछौँ है झर्ना भएको ठाउँमा जाँदैछौँ आज कस्तो हुँदैछ एकदम रमाइलो भइरहेछ रमाइलो हो बबाल रमाइलो भइरहेछ हाम्रो सुन्दरजलको यो भ्रमण चाहिँ है हजुर हाम्रो ऱ्यापर जिउ हुनुहुन्छ सुमन घटी मगर हजुर अनि त्यसपछि सागर तामाङ यता छ यो पानी पनि किनेको छु हाम्रो यो सुन्दरजल एरिया चाहिँ एकदम राम्रो लोकेसन भएको कारणले आज शनिबारको दिन रमाइलो गर्न आएको छु म थाकिरहेको आज गाइस मौसमले बबाल साथ दियो हामीलाई सुन्दरजलमा आज चाहिँ यो पानी परेको छैन है पानी नपरेर चाहिँ मौसमले साथ दिएको छ हामीलाई एकदम क्राउड ठिक क्राउड छ आज शनिबारको दिन भएर माथिसँग बाइक जाँदैछ सन्दै जान्छ नि म त जानु के यो उकालोमा हामीले लड्नु पर्दैन अरूले लडाइदिन्छ कि बिचमा रोकिदिन्छ होइन आफ्नो अनि लड्ने बाइक विकल्पै हुँदैन हाम्नै सक्दैन लन्द्र पनि सुत्ने हो अनि उडाउने हो कम्ती बिचो हुन्छ म 2-3 छु यसमा त्यस्तो आफू चाहिँ स्पिड आएर बिचमा टक आएर रोकिएर ल 3-4 जना तल सरेर आएर हाम्रो क्यामेराम्यान चाहिँ आज हाम्रो धावा ब्रो हुनुहुन्छ थ्याङ्क यू सो मच त्यसको लागि अनि हामी चाहिँ वेलकम वेलकम आज धेरैजना ग्रुप आएको छौँ है गाइस घुम्नको लागि सुन्दरजलको हावा खानको लागि सुन्दरजलको चिसो हावा खाना भनेर आएको गर्मी हावा चाहिँ खाएर छु अहिले यो ब्लगमा सागर तामाङ पनि रहेछ भनेर पनि अवलोकन गर्नु होला फेरि मिस्टेक भएर नभेट्छ सागर हाम्रो तामाङ सागर तामाङ चाहिँ उहाँ चाहिँ मेलोडी सिङ्गर प्लस अनि तामाङ गीतहरू पनि गाउनुहुन्छ डान्सर पनि हो उहाँ त्यही भएको कारण चर्चित डान्सर है ओ आमा ओ कसम हैन हो यहाँ अनि उहाँ डाइरेक्टर नि है गर्मी पनि के साह्रो के यहाँमै वाल गर्मी भने यो सुन्दरजल हाइटको हावा खाना आएको गर्मी खाएर छु अहिले खै किन आउनु न गुरु माथि आउनु आइसन गुरु के गडबड छ होला माथि आउनु है गाइस यहाँबाट माथि चाहिँ वाटरफल छ है त्यो झर्ना छ झर्ना छ त्यो झर्नामा चाहिँ झर्ना छ कि हेर्नुहोस् अहिले एकैछिनमा हामीले तपाईँहरूलाई देखाउने छु अनि हेरेर मनोरञ्जन लिइदिनु होला थ्याङ्क यू सो मच नेवारी खाजा घर लास्ट टाइम हामी यहाँ आएर चाहिँ बसेको थियौँ पानी पर्दाखेरि आइपुग्दाखेरि फुड हबमा आइपुग्यो गाइस हामी यहाँदेखि अब झर्ना आउनको लागि धेरै टाढा छैन कस्तो भयो आजको दिन तपाईँलाई
आज एकदम रमाइलो रमाइलो हजुर घुम्नको लागि एकदम रमाइलो छ यो ठाउँमा सबैजना अब कोही नआउनु भएको भए आउनु होला है एकदमै रमाइलो छ आज पानी पनि परेन है भाइ आज एकदमै रमाइलो भयो गाइस हामी चाहिँ यहाँदेखि फर्किँदैछौँ है हामी झरना भएको ठाउँमा चाहिँ जान पाएन तल खोलामा जाने भने त्यहाँ पनि जान पाएन यतापट्टि बसेर हामीले टाइमले चाहिँ स्पेन्ड गऱ्यौँ यहाँदेखि हामी फर्किँदैछौँ है ओके यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला हामी यस्तै नयाँ नयाँ ब्लगहरू हामी धेरै ल्याउने छौँ ओके बाई बाई टेक केयर सी यू इन नेक्स्ट ब्लग Hello guys, what's up everyone? मैले एउटा खिचाएको छु भरे मलाई चाहिन्छ टिकटकबाट टिकटक खोल्दा हुन्छ टिकटक अलरेडी छ ल यतिखेर गएर कतिखेर खानु पकाउने हो हामी त आइसक्यो त गुरुबार लगाएको क्या Don't forget to subscribe our channel and click the bell icon. Ramailo, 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 Sajama, Ramailo.